Hello students, म आज नेक्स्ट भिडियो लिएर आएको छु तिमीहरुलाई इन्ट्रोडक्सन टु QBASIC. So QBASIC को इन्ट्रोडक्सन यो भिडियोमा मैले के राखेको छु भन्देखि QBASIC को इन्ट्रोडक्सन, QBASIC को जुन हाम्रो आईडी छ त्यसको इन्फर्मेसन, जुन हाम्रो QBASIC को आईडी छ, इन्टरएक्टिभ डेभलपमेन्ट इन्भाइरोमेन्ट छ त्यसको इन्ट्रोडक्सन र सिम्पल खालको प्रोग्रामहरु जुन QBASIC भनेको के रहेछ त्यसको बेसिक कुराहरु चाहिँ मैले तिमीलाई राखेको छु र तिमीहरु जति पनि मेरो भिडियोहरु हेर्छौ त्यो भिडियोहरु एउटा पनि नछुटाइकन हेर, किनभने त्यो एउटा पर्फेक्ट सिरिजमा छ र त्यो सिरिज तिमीहरुले हेर्दै गयो भनेदेखि तिमीहरुलाई क्लासको जति नै नलेज गेन हुन्छ र So what is QBASIC? So last class में मैंने क्या बनेको थी? What is programming भनेर बनेको थी? So now in this class, what is QBASIC? So QBASIC भनेको के हो त? QBASIC is an artificial language, isn't it? It is a programming language that is used to write the programs. QBASIC आफैमा एउटा के हो त? एउटा artificial language हो जुनबाट चाहिँ हामी कम्प्युटरमा प्रोग्रामहरु लेख्छौं. So QBASIC जान्नुभन्दा अगाडि QBASIC कसरी फर्मुलेट गर्छ? So after the development of high level language, so what is high level language? High level language is that kind of programming language which uses common English like structure as well as some mathematical terms that is used in our mathematics. So it uses the English like structure to write the program. So हामीले जुन बोल्ने भाषा हुन्छ त्यस्तै खालको इंग्लिश ल्याङ्ग्वेज युज गरेर हामी प्रोग्रामहरु लेख्छौं भनेदेखि त्यो के हो त? हाई लेभल ल्याङ्ग्वेज हो के. सो इट इज भेरी सोफिस्टिकेटेड एन्ड इट मेक्स द प्रोग्रामर इजियर इन order to write the program. प्रोग्रामरलाई के गर्छ त्यसले इजियर गर्छ. किन इजियर गर्छ त? हामी यसभन्दा पछाडीको क्लासहरुमा पनि हेर्दै जान्छौं कि प्रोग्रामरलाई कसरी इजी बनाएको छ त, अब यसले इंग्लिश लाइक स्ट्रक्चरहरु कसरी युज गरेको छ त. डोन्ट वरी, ओके. सो अब नेक्स्ट क्लासहरुमा चाहिँ तिमीहरुले QBASIC को एक्चुअल प्रोग्राम भन्दाखेरि तिमीहरुले थाहा पाउँछौ. सो बेसिक इज अ बिगिनर्स अल पर्पज सिम्बोलिक इन्स्ट्रक्सन कोड. बेसिक के हो त? एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो. सो इट वाज डेभलप्ड इन 1964. सो 1964 when the programming was needed in second generation computer, third generation computer. So it was one of them, okay. So basic stands for beginners all purpose symbolic instruction code and it was developed in 1964 by John J. Kameny, Thomas E. Coates and Mary Kenneth Keller. Alright, so am I telling the right name, isn't it? So Thomas E. Coates, John J. Kameny and Mary Kenneth Keller. So don't worry, okay. Exam मा सोध्दैन बेसिक कसले बनाएको, QBASIC कसले बनाएको भनेर सोध्दैन, ओके. सो यो 1 मार्क्स क्वेशनको लागि सोध्दैन, जस्ट यो मैले बुझ्नको लागि मात्र है. सो अब बेसिक भनेको चाहिँ एउटा मेन मोडल जुन बेसिकबाट चाहिँ एउटा मेन प्रोग्राम बनाएको छ, त्यसबाट डिफरेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएको छ, त्यसबाट डिफरेन्ट उसले भर्जनहरु निकालेको छ है. जस्तै बेसिकको अर्को एउटा भर्जन हो QBASIC, ओके, GBASIC. अलराइट, अर्को छ भिजुअल बेसिक. सो बेसिक भनेको चाहिँ एउटा जुन मेन ल्याङ्ग्वेज भयो त्यसबाट चाहिँ डिफरेन्ट हाम्रो अरु प्रोग्रामिङ ल्याङ्ग्वेजहरु चाहिँ बनेको छ. सो QBASIC इज वान अफ देम. अलराइट स्टुडेन्ट्स, so QBASIC stands for Quick Beginners All Purpose Symbolic Instruction Code. So QBASIC को कहिले फुल फर्ममा चाहिँ सोधिन सक्छ है. जस्तै यो क्लास 9 को फुल फर्ममा वा क्लास 10 को पनि यो फुल फर्ममा सोधिन सक्छ. So Quick Beginners All Purpose Symbolic Instruction Code. So it was developed in 1991. Alright. So by Microsoft. So Microsoft ले आफ्नो जुन Windows MS-DOS अपरेटिङ सिस्टम थियो, उसको Windows ME थियो, Windows 95, Windows 98, त्यो अपरेटिङ सिस्टममा उसको प्रोग्रामहरु लेख्नको लागि उसले बनाएको प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ के हो त? QBASIC. सो QBASIC कसले बनाएको रहेछ त? माइक्रोसफ्टले. सो मैले लास्ट क्लासमा के भनेको थिए त? हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजको रुल्स एन्ड रेगुलेसनहरु फलो गरेर प्रोग्राम लेख्न पर्ने हुन्छ र जसले प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएको उसले डकुमेन्टेसन गरेको हुन्छ. यो प्रोग्रामिङ ल्याङ्ग्वेजले कसरी युज गर्ने, कहाँबाट युज गर्ने, कुन बेला कुन सिन्ट्याक्स युज गर्ने, यो सिन्ट्याक्सहरुको के हो त काम भनेर जुन जनाएको हुन्छ भने उसले डकुमेन्टेसन बनाएको हुन्छ र त्यही डकुमेन्टेसन फलो गरेर चाहिँ हामीले प्रोग्राम लेख्न पर्ने हुन्छ. सो QBASIC was used in order to develop the simple programs. जस्तै त्यो बेलाको जुन हाम्रो अपरेटिङ सिस्टमहरु थियो जुन 1991, 1995, 1998 तिर, जस्तै MS-DOS हो, विन्डोजको 95, विन्डोज 95, विन्डोज 98 अनि त्यसपछि विन्डोज ME जुन एडिसनहरु थियो त्यो अपरेटिङ सिस्टमहरुको लागि प्रोग्रामहरु लेख्नको लागि उसले आफ्नै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज बनायो जुन चाहिँ छ
quick beginners all purpose symbolic instruction code. It is just different types of programming languages are there, isn't it? So one of them is QBASIC, and QBASIC was developed by Microsoft in 1991. Okay, so still QBASIC हाम्रो अहिलेको अपरेटिङ सिस्टमहरुमा पनि सपोर्ट गर्छ र हाम्रो अपरेटिङ सिस्टममा चाहिँ 32 बिट 64 बिट भन्ने हुन्छ र त्यसले चाहिँ MS DOS र विन्डोज 32 बिट सम्मकोलाई सपोर्ट गर्छ जुन हाम्रो नेटिभ आईडी छ। आईडी भनेको चाहिँ के भन्दाखेरि इट इज एन्ड जुन तिमीहरु QBASIC खोलिसकेपछि त ब्लू स्क्रिन देख्छौ नि हामी त्यसमा QBASIC को प्रोग्रामहरु टाइप गर्छौं त्यो नै हाम्रो के हो त आईडी हो। QBASIC सपोर्ट गर्नलाई चाहिँ हाम्रो MS DOS र विन 32 बिट जुन हाम्रो 32 बिट हामी 64 बिट भन्छ नि त्यो चाहिँ विन्डोजको डिफरेन्ट भर्जन प्रोसेसर अनुसार हुन्छ क्या। जस्तै हामीले क्यारेक्टरिस्टिक्स अफ कम्प्युटरमा वर्ड लेन्थ भनेर पढेको थियौ नि। वर्ड लेन्थ भनेको के हो त इट डिफाइन्स how many number of characters that a computer can process at a time. So 32 bit हो भनेदेखि त्यसले एक दिनको टाइम पिरियडमा चाहिँ 32 वटा बिट 0 र 1 को कम्बिनेसनमा त्यसले प्रोसेस गर्न सक्छ हो। अब QBASIC चाहिँ हाम्रो नेटिभ 32 बिट को अपरेटिङ सिस्टम विन्डोज अपरेटिङ सिस्टम र हाम्रो MS DOS को मा चल्न सक्छ र अरु जस्तै लिनक्स ओके हामीसँग FreeBSD अरु अपरेटिङ सिस्टम छ भने हामी इमुलेटर भन्ने सफ्टवेयर युज गरेर चाहिँ हामीले त्यसलाई रन गर्न सक्छौं। So QBASIC is a high level programming language and it is a procedural language. Procedural language भनेको चाहिँ it is a kind of modular programming है। हाम्रो 3-4 वटा क्लास पछाडी म तिमीहरुलाई modular programming language को बारेमा पढाउँछु। So QBASIC के हो त it is a procedural programming language and it is a high level language. So किन high level language भनेको भन्दाखेरि QBASIC मा एउटा सानो दुईटा नम्बर जोड्ने प्रोग्राम बनाउनु छ है त मलाई CLS A equals to 10 B equals to 20 now sum equals to A plus B print the sum equals to sum int. So here यो किन हाई लेभल ल्याङ्ग्वेज भनेको भन्दाखेरि यसमा कमन इंग्लिश लाइक स्ट्रक्चरहरु युज गरेको छ कि छैन छ र यसमा म्याथमेटिकल टर्महरु पनि जुन हामी डे टु डे म्याथ्समा युज गर्छौं त्यही छ कि छैन अपरेटर भयो हो त्यही भएर यसलाई हाई लेभल ल्याङ्ग्वेज भनेर भनिएको ओके। सो इट फलोज द प्रोसिड्युरल प्याराडिगम मिन्स यो कुनै पनि एउटा प्रोग्रामको चाहिँ टाइपहरु हुन्छ कि जस्तै जावा भनेको चाहिँ अब्जेक्ट ओरिएन्टेड प्याराडिगमको भयो C++ नि अब्जेक्ट ओरिएन्टेड अब स्ट्रक्चर प्रोग्रामिङ भनेर भन्छौं हामी स्ट्रक्चर प्रोग्रामिङ प्याराडिगम यो भनेको के हो त द वे अफ राइटिङ द प्रोग्राम ओके। सो इट फलोज द स्ट्रक्चर एन्ड प्रोसिड्युर प्याराडिगम दैट मिन्स यसमा हामी मोडल हामी पछिको क्लासहरुमा भन्छौं तिमीहरुले नआत्यो कि पछिको क्लासहरुमा म तिमीहरुले के गर्छु त मोडल प्रोग्रामिङको बारेमा थुप्रै क्लासहरु छ मोडल प्रोग्रामिङको हाम्रो क्लास 10 मा म्याक्सिमम हाम्रो क्वेशन सोध्ने भनेको त्यही मोडल प्रोग्रामिङबाट हो त्यही भएर डोन्ट वरी ओके। सो इट इज अ स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड इट इज अ हाई लेभल ल्याङ्ग्वेज राइट स्टुडेन्ट्स। सो QBASIC आफैमा एउटा के रहेछ त प्रोग्रामिङ ल्याङ्ग्वेज रहेछ र QBASIC मा युज हुने जुन हाम्रो QBASIC ले चाहिँ यो QBASIC ल्याङ्ग्वेज त हाई लेभल ल्याङ्ग्वेज भयो तर कम्प्युटरले बुझ्ने भाषा के हो त मेसिन लेभल ल्याङ्ग्वेज जुन चाहिँ हाम्रो 0 र 1 को टर्ममा लेखेको हुन्छ ओके। अब यो QBASIC हामीले प्रोग्रामरले बुझ्ने भाषा भयो कम्प्युटरले बुझ्ने मेसिन लेभल ल्याङ्ग्वेज। अब यसलाई कन्भर्ट गर्नु पर्यो नि मेसिन लेभल ल्याङ्ग्वेजमा हो 0 र 1 मा कन्भर्ट गर्नु पर्यो हो त्यो कन्भर्टर चाहिँ यसले के युज गरेको छ त इन्टरप्रेटर। सो इन्टरप्रेटर इट युजेस इन्टरप्रेटर अलराइट। हामीले ल्याङ्ग्वेज कन्भर्टर भन्ने पढेको छ होला तिमीहरुले ल्याङ्ग्वेज कन्भर्टर भनेको के हो त इट इज द प्रोग्राम दैट कन्भर्ट्स प्रोग्राम रिटन इन एनी अदर ल्याङ्ग्वेज इन्टु द मेसिन लेभल ल्याङ्ग्वेज ओके न। ल्याङ्ग्वेज कन्भर्टर भनेको चाहिँ एउटा त्यस्तो प्रोग्राम हो जसले चाहिँ इट इज defined by the operating system okay। So language translator converts the program written in any other language into the machine level language. So we have got 3 types of language translator isn't it? Assembler okay compiler and third one is interpreter. So assembler converts assembly language into basic language
And this compiler and interpreter, they convert high level language into machine language. Compiler and interpreter, they both convert the program written in high level language into machine language, but their working mechanism is different. Now, the main difference between them is sometimes the question will be asked for 1 marks. Okay, कहिलेकाहीँ 1 मार्क्स को लागि क्वेशन सोधिन सक्छ कम्पाइलर इन्टरप्रेटर को डिफरेन्स लेख भनेर. सो compiler converts the program written in high level language into machine level language, converting the whole program at once. जस्तै यो एउटा प्रोग्राम छ भनेदेखि कम्पाइलर युज गरेको भए के गर्छ त पुरै प्रोग्रामलाई सिंगल अपरेसन एउटा अपरेसनमा 0 र 1 मा कन्भर्ट गरिदिन्छ. बुझ्यौ? इन्टरप्रेटरले चाहिँ के गर्छ? It is also a language converter which converts high level language into machine language, converting line by line. यसले चाहिँ इन्टरप्रेटरले लाइन बाइ लाइन कन्भर्ट गर्छ. जस्तै सुरुमा यो लाइन नम्बर 1, लाइन नम्बर 2, 3, 4, 5, 6 लाइन नम्बर 1 को काम गर्छ. यसलाई कन्भर्ट गरिदिन्छ 0 र 1 मा, फेरि यसलाई कन्भर्ट गर्छ 0 र 1 मा. दैट मीन्स मेसिन लेभल ल्याङ्ग्वेजमा, फेरि यसलाई पनि मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ. र सो हैव यु अन्डरस्टुड? कम्पाइलरले चाहिँ के गर्दो रहेछ त सिंगल अपरेसनमा कन्भर्ट गर्दो रहेछ हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमा. इन्टरप्रेटरले के गर्दो रहेछ त it converts the program written in high level language into machine level language step by step. Okay students, so यति नै हो हाम्रो बेसिक QBASIC introduction. So my next class will be different. We will start to write programs. Okay, thank you for being my video. So if you like it, please like the button, and if you haven't subscribed my channel, please subscribe it. Okay, because I will post the videos, every new videos every time. And thank you students.